सबैमा नमस्कार। शिक्षा मन्त्रालयका सहसचिवज्यू, राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रकज्यू, र यो आजको माध्यमिक शिक्षा परीक्षा 2078 को नतिजा सार्वजनिक गर्ने क्रममा यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। राष्ट्रिय परीक्षा बोर्डले 2078 को माध्यमिक शिक्षा परीक्षा 2079 साल वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन गरेको थियो। त्यसमा 5,14,000 विद्यार्थी इलिजिबल विद्यार्थी थिए र त्यो मध्ये 4,95,751 जना परीक्षार्थी परीक्षामा सहभागी भएको छ र ती परीक्षार्थीहरूको नतिजा आज बसेको राष्ट्रिय परीक्षा बोर्डको निर्णय अनुसार हामीले सार्वजनिक गरेका छौँ र त्यो अनुसार हेर्दा नतिजालाई हामीले 9 वटा इन्टरभलमा राखेर ग्रेड पोइन्टको आधारमा 3.6 देखि 4 GPA ल्याउने विद्यार्थी, 3.2 देखि 3.6 सम्म ल्याउने विद्यार्थी, 2.8 देखि 3.2 सम्म ल्याउने, यसै गरी 2.4 देखि 2.8 सम्म र 2.0 देखि 2.4 सम्म, 1.6 देखि 2.0 सम्म र 1.2 देखि 1.6 र 0.8 देखि 1.2, यसरी 8 वटा इन्टरभल र एउटा अनुपस्थित केही आंशिक र केही पुरै गरेर अनुपस्थित विद्यार्थी गरेर 9 वटा इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ। त्यसअनुसार यो परीक्षामा 4,95,751 परीक्षार्थीमध्ये 22,640 जना परीक्षार्थी परीक्षामा अनुपस्थित भएको अवस्था छ र त्यो सङ्ख्यालाई हामीले प्रतिशतमा हेऱ्यौँ भने 4.57% हुन्छ। यसै गरी अर्को सबभन्दा सानो जिपिए 0.8 देखि 1.2 सम्म ल्याउने विद्यार्थी सङ्ख्या 3,280 छ, त्यसलाई हामीले प्रतिशतमा हेर्दाखेरि 0.66% हुन्छ। त्यसै गरी 1.2 देखि 1.6 GPA ल्याउने परीक्षार्थी सङ्ख्या 44,586 छ, त्यसको प्रतिशतमा हामीले हेर्दा 8.99, त्यसलाई राउन्ड फिगरमा लिँदा 9% भन्न सक्छौँ। यसै गरी 1.6 देखि 2.0 GPA ल्याउने विद्यार्थी सङ्ख्या 1,594 जना छन् र त्यो टोटल विद्यार्थी सङ्ख्यासँग तुलना गर्दाखेरि 20.29 प्रतिशत हुन्छ। यसै गरी 2.0 देखि 2.4 GPA ल्याउने परीक्षार्थीहरू 1,12,733 जना छन्, त्यो टोटल प्रतिशतमा हामीले हेर्दाखेरि 22.74% हुन्छ। यसै गरी 2.4 देखि 2.8 सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 90,558 छ, त्यसलाई प्रतिशतमा हेर्दा 18.31% हुन्छ। यसै गरी 2.8 देखि 3.2 GPA ल्याउने परीक्षार्थी 69,900 छ, त्यसलाई हामीले प्रतिशतमा हेर्दा 14.10% हुन्छ। यसै गरी 3.2 देखि 3.6 सम्म जिपिए ल्याउने परीक्षार्थी सङ्ख्या 41,627 छन्, त्यसलाई टोटल विद्यार्थी सङ्ख्याको आधारमा प्रतिशतमा हेर्दा 8.40% हुन्छ। त्यसै गरी 3.6 देखि 4 GPA ल्याउने अर्थात् सबभन्दा उच्च स्थानमा प्राप्ताङ्क ल्याउन सफल विद्यार्थी सङ्ख्या 9,633 छ, त्यसलाई प्रतिशतमा हामीले हेर्दा 1.1.94% हुन्छ। यसरी यो वर्षको जुन राष्ट्रिय परीक्षा बोर्डले सीमित परीक्षा केन्द्रहरूमा र विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गरेको नतिजाको स्थिति यस्तो रहेको बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहेँ र यसलाई हामीले प्रदेशगत रूपमा पनि नतिजा सार्वजनिक गरेका छौँ। जुन राष्ट्रिय परीक्षा बोर्ड नियमावलीमा संशोधन गरेर प्रदेशगत रूपमा प्रदेश शिक्षा विकास निर्देशनालय र प्रदेश सामाजिक विकास मन्त्रालयको सचिवको अध्यक्षतामा प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति थियो र उसको पनि यो परीक्षामा सहभागिता थियो, त्यसले गर्दा हामीले यो परीक्षालाई ऐनमा भएको प्रावधान अनुसार प्रदेशगत रूपमा नतिजा सार्वजनिक गरेका छौँ। त्यसरी हेर्दाखेरि 1 नम्बर प्रदेशमा टोटल विद्यार्थी सङ्ख्याको 17.04% परीक्षार्थी रहेछन्,
यसैगरी मधेश प्रदेशमा 15.5% विद्यार्थी, बागमती प्रदेशमा 21.67% परीक्षार्थी, गण्डकी प्रदेशमा 9.30% परीक्षार्थी, लुम्बिनी प्रदेशमा 17.45% परीक्षार्थी, यसैगरी कर्णाली प्रदेशमा 7.53% परीक्षार्थी संख्या छ भने सुदूरपश्चिम प्रदेशमा 11.5% टोटल प्रतिशतको आधारमा प्रदेशगत रूपमा र हरेक प्रदेशमा ग्रेड पोइन्टको आधारमा जुन अगाडि मैले समष्टिगत रूपमा राष्ट्रिय रूपमा टोटल परीक्षार्थी संख्यालाई तुलना गर्दाखेरि जुन ग्रेड इन्टरभल बताएँ 0.8 देखि 1.2, 1.2 देखि 1.6, 1.6 देखि 2, 2 देखि 2.4, 2.4 देखि 2.8, 2.8 देखि 3.2, 3.2 देखि 3.6 र 3.6 देखि 4.0 जुन इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ, त्यसरी नै सातै प्रदेशको सबै इन्टरभलमा हामीले नतिजा सार्वजनिक गरेका छौँ र त्यही अनुसार नै यो विवरण पनि यहाँलाई हामी उपलब्ध गराउँछौँ। हस्त, धन्यवाद। म दुर्गा प्रसाद अर्याल, सदस्य सचिव राष्ट्रिय परीक्षा बोर्ड। यसलाई के छ भन्नुहोला भने हामीले गत वर्ष र त्योभन्दा अहिलो वर्ष अर्थात् 76 को एसी र 77 को एसी दुईवटा एसी हामीले परीक्षाको फन्डामेन्टल जुन नर्म्स हो त्योभन्दा फरक तरिकाले गरेका थियौँ। त्यो पटक्कै निर्णय गरेर नेपाल सरकारले गरेको निर्णयअनुसार हामीले सम्बन्धित विद्यालयले गरेको आन्तरिक मूल्याङ्कन र त्यो मूल्याङ्कन गरेर पठाएको प्राप्ताङ्कलाई शिक्षा विकास तथा समन्वय इकाई प्रमुखले प्रमाणीकरण गरेर राष्ट्रिय परीक्षा बोर्डमा प्राप्त भएको थियो र त्यही अङ्कलाई नै राष्ट्रिय परीक्षा बोर्डले त्यसलाई आधार मानेर नतिजा सार्वजनिक गर्ने र प्रमाणीकरण गरेको थियो। र यहाँहरूलाई यहाँले जुन तुलना भन्नुभयो, हामीले विगत दुई वर्षका परीक्षाहरू जुन आन्तरिक मूल्याङ्कनबाट सार्वजनिक गरेका थियौँ त्यो सार्वजनिक गर्दाखेरि ग्रेड इन्टरभल भनेका थिएनौँ, हामीले नतिजा मात्रै सार्वजनिक गरेका थियौँ। यसलाई के हुन्छ भने पब्लिक सार्वजनिक परीक्षा सञ्चालन गर्दा समान प्रश्नपत्रहरू, समान समय, समान मूल्याङ्कन वातावरण र समान प्रमाणीकरण मापदण्डका आधारमा गर्नुपर्ने हुन्छ। त्यो हाम्रा 11,000 विद्यालयले 11,000 किसिमले गरेको थियो, त्यसले गर्दाखेरि त्यसलाई तुलना योग्य गर्न मिल्दैन, तुलना गर्न मिल्दैन। यहाँहरूले यदि चाहनुहुन्छ भने 2075 सालको जुन राष्ट्रिय परीक्षा बोर्डले भौतिक उपस्थितिमा सञ्चालन गरेको, सीमित परीक्षा केन्द्रमा सञ्चालन गरेको परीक्षा छ, त्यो परीक्षासँग हामीले तुलना गरेका छौँ। यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र त्यो हेर्दाखेरि खासै फरक छैन, 1.5% छ। न्यूनतम 0.22 देखि अधिकतम 2.72 फरक छ। त्यसले गर्दाखेरि विगत 75 सालको नतिजासँग अहिलेको नतिजा त्यति साह्रै फरक भएको अवस्था छैन, सन्तोषजनक स्थितिमै छ। मैले यति नै राखेँ। अहिले के गरेका छ भन्दा जुन लेटर ग्रेडिङ निर्देशिका छ त्यस अनुसार गर्दाखेरि हाम्रो इन्टरभलमा मात्रै हुन्छ। त्यो इन्टरभलले को कारणले गर्दाखेरि र अगाडि पनि हामीले उत्कृष्ट विद्यार्थीहरूको नाम सार्वजनिक गर्ने काम रोकेका थियौँ र यो पटक पनि त्यसरी नतिजा सार्वजनिक गरिएको छैन। त्यो 90 ल्याउने र 100 ल्याउनेको एउटै ग्रेड हुन्छ, एउटै ग्रेड पोइन्ट हुन्छ, त्यसले गर्दाखेरि त्यसरी छुट्याइएको छैन। अहिले हामीले त्यसरी मूल्याङ्कन गरिसकेका छैनौँ, अहिले हामीले प्रदेशगत रूपमा मात्रै नतिजा सार्वजनिक गरेका छौँ र हरेक प्रदेशको स्थिति के छ, कुन कुन इन्टरभलमा कति कति विद्यार्थीहरूले ग्रेड पोइन्ट प्राप्त गरेका छन् त्यसरी सार्वजनिक गरेका छैनौँ। अब छिटै नै हामीले संस्थागत रूपमा पनि कस्तो छ र सार्वजनिक विद्यालयको अवस्था के छ त्यसलाई त्यो डाटा पनि यहाँहरू समक्ष हामी उपलब्ध गराउन सक्छौँ। ग्रेस पॉइंट होइन, नन ग्रेडिङ अगाडि गत वर्ष हामीले जुन सिस्टममा नतिजा सार्वजनिक गऱ्यौँ अहिले पनि त्यही सिस्टमै नतिजा सार्वजनिक पहिला